यहाँदेखि चाहिँ तपाईँको रोड यस्तो रहेछ है, ओह्रालो ओह्रालो जाने। अब चाहिँ म यहाँबाट अलिकति साँगो नागेर जानुपर्छ। हेर्नुहोस् ल, हेलो हेलो, नमस्ते शिवानी सबैजनालाई। आज चाहिँ म डिरेक्टली यहीँ स्कुटीमा तपाईँहरूलाई हेलो भन्दैछु है मर्निङमा। एक्चुली हामी चाहिँ जाँदैछौँ इन्द्रिणी फल्स है, विच इज कम्स नियर बिलो सुनादाको तल है। त अब हामी चाहिँ यहाँनिर आएको घुम्नलाई हामी, अनि तपाईँहरू हेर्नुहोस् यो चाहिँ टक्क पेट्रोल पम्पको चाहिँ यस्तो ओह्रालो झर्नु पर्दो रहेछ। अनि हामी चाहिँ अब भर्खरै स्टार्ट गऱ्यौँ यहाँबाट है जर्नी। अब अलिकति तेर्सोमा चाहिँ नखिचेर हामीले यो बाटोहरू चाहिँ अब मैले चाहिँ लिएको है, कहाँबाट आउँदो रहेछ भनेर। अब हेर्नुहोस् तपाईँहरूले हामी गएको इन्द्रिणी फल्स, सो फर्स्ट भिजिट हाम्रो। अब तपाईँहरू पनि मेरो भिडियोको थ्रु तपाईँहरू पनि भिजिट गर्नु सक्नुहुन्छ है। हेर्नुहोस् बाटोहरू त यहाँसम्म त अब राम्रै छ, राम्रो देख्दैछौँ है। अब ओह्रालो त ओह्रालै पर्छ, यहाँनिर ग्राउन्ड पनि रहेछ है ठुलो है, अन्त है यहाँ ब्युटिफुल भ्यू भइरहेको छ आज त। होइन इन्द्रिणी फल यतादेखि हो सिधै है, हुन्छ जङ्गलको बिचो बिचमा दामी रहेछ रोड, अहिलेसम्म दामी छ, मजाको देख्दैछ तर ब्युटिफुल भ्यू यहाँबाट तपाईँको सुनादाहरू है, रङबुलहरू दामी देख्दैछ यहाँबाट माथि। अब हामी त अलिक मुनि आइपुगेको छ नि त है, त्यसैले देख्दैछ लु। अब हामी चाहिँ यहाँ एकछिन उत्रेको, ठुलो खोला पनि रहेछौँ यहाँ, तपाईँहरूलाई म देखाउँछु ल। यही त जान्छ होला सायद है, यही त फल्स होला, तल गएर देखाउँछु म तपाईँहरूलाई एकछिन है। आम्मा गरमले त मरे पुगेन नि, रुई लाउनु चाहिँ त्यही पिरी हो कि अरे, तपाईँको हेलमेट लाइँदा कपालले बिगारिदिन्छ। एकछिन देखाउँछु म तपाईँहरूलाई एकछिन ल। यहाँ चाहिँ तपाईँको खोला रहेछ, यहाँबाट क्रस गरेर पनि जाँदो रहेछ, कता उपर घरहरू त देख्दैछ हो, त्यस्तो रहेछ यहाँ त। आमा पानीमा त ठुलो हुन्छ नि बर्खामा त है, यहाँ त डरलाग्दो बढ्छ होला नि, माथिको पानी डल्लै त बगेर आउँछ होला। ऊ त लौ साँगो पनि रहेछ, सानो ब्रिज ढलेछ यहाँ चाहिँ, यस्तो रहेछ है पानीको खोला। त्यो त मैला पानीहरू होला नि है, यो त मैला हो नि, माथिको डल्लै त बगेर यहाँ आउँदो रहेछ नि त हो। यहाँबाट चाहिँ यस्तो हेर्नु सक्नुहुन्छ भ्यू हो, ब्युटिफुल भ्यू यहाँ। म चाहिँ यहाँ इन द मेड अफ दि उयसमा छु, यहाँ मजा आइरहेको छ, गरममा चाहिँ मजा है यस्तोमा, तर वाटर इज नट क्लिन, यो त पुरा मैला पानी हो नि हो। सायद यही पानी अब इन्द्रिणी फल्स त हुन्छ होला होइन, तल गएर अब हेर्दै गर्नुहोस् होला है हाम्रो मेरो भिडियो, यसरी नै है मेरो साथ दिनुहोस् होला, यसरी नै मलाई है मेरो भिडियो हेर्दै त साथ दिनुभयो भने म यसरी नै त ब्युटिफुल ब्युटिफुल है हाम्रो दार्जिलिङको टुरिस्ट स्पटहरू देखाउँदै जानेछु। अन्त त्यही भन्न चाहन्छु, अनि किप वाचिङ है, हेर्दै गर्नुहोस् होला। यहाँ चाहिँ लु है बाटो यस्तो रहेछ, अलिक बिचमा चाहिँ तपाईँको अलिक डेन्जर डेन्जर बाटोहरू पनि भेट्दो रहेछ बिबिचमा, तर यस्तो त हुन्छ हुन्छ नि त है बिबिचमा त, क्लिन बाटो त कहाँ चाहिँ छ दार्जिलिङको, यतिको त इन्द्रिणी फल्स त सुन्नै भएको होला हाम्रो दार्जिलिङकोहरूले है, बाहिरकोहरूले सुनेको छैन भने चाहिँ तपाईँहरू यो पनि एउटा टुरिस्ट स्पट हो हाम्रो दार्जिलिङको, तपाईँहरू पनि आउन सक्नुहुन्छ है। मैले तपाईँले भनेको नि यो चाहिँ होमस्टे होला भनेर, करेक्ट करेक्ट अन द वे है, यहाँ तपाईँको होमस्टे रहेछ है है, गरम जग्गामा गरम हुने देख्दो रहेछ नि, देख्नुभयो कि भएन तपाईँहरूले, मैले त अब दामी देख्दैछु यहाँबाट हो, त्यहाँ पुगेर देखाइदिउँला है, आइपुग्नु आँटेछ हामी देखाउँछु त है, देख्नुभयो ल दामी है।
यहाँ देखि तब को रोड ये है ओहालो ओहालो जानी हेन सकूँ दामी राम बना बाटो तर अलिक हाई ऊ पर देख फल्स यहाँ से बटरफ्लाई हेन नया वाह बटरफ्लाई क्या दामी कलर को रेस बाटो इसी मजा बनाने देख रेस हो हिड़नला हेन सकूँ हई अंत यहाँ ठूल खोला तड़े हमें जान पर्ने रहाइस चला यहाँ हेर न तो दामी देखो नहीं फल्स तो आम मत बगे आद यहाँ हेन अब मेखाइदु अलग हाई क्लोज जब दामी नहीं हो अब तो मैं अलग सागो नागर जानस हेन ठूलो यो पूरा ब्रिज पानी ये बग्द अंत हमी क्रस कर अब फल्स को तरफ जो हाई पुतली क्या दामी दामी मजा को मजा आदन बाटो ये अब अहिले तो एकदम बेस्ट भन न बेस्ट अफ द बेस्ट सीजन भयो सेप्टेम्बर तो अक्टोबर भी ते हो अब नोभेम्बर एन्डहरुदेखि फिर फग लाग्न थाल्छ नि त है सीजन को त्यति भन्न सक्दैन तर अहिले चाहिँ तपाईको वन अफ द बेस्ट सीजन रहेछ यहाँ देखिन्छ अब हेर्न सक्नुहुन्छ है ब्युटीफुल भ्यू है टक्क यहाँबाट गयो यस्तै सत्य हो बाटो त राम्रो नि अब मजाले बनाइदिनु भएको रहेछ हो ब्युटीफुल भ्यू आइपुग्यो अब हामी हेन यहाँ तो खोला बग्द हो यो ठूल खोला अभी यहाँ तब को दिस इज द व्यू हमें तो यहाँ आईपुगे देखने भा दामी जबरदस्त है पानी आम दामी आज हम यहाँ आईपुगो हेन मजा जाने बाटो रहता हो सब हेन न मजा को देखे हाई यहाँ भ्यू हेन न आम घाम लगे हो गरम ते मत हो यहाँ खोला में गए नुआ होने रहे हम यहाँ मथि आगे कि यहाँ के रहे मैं देखा हम यहाँ बड़े यो आएर उकालो उकालो हाई सट यहाँ बड़े जान सकद हाई तर मैं क्या मैला गर्नु कहीं छोड्दैन है आमा यो हेर्नु त फलामको रहेछ अब यहाँबाट त उमति कहाँ घर जस्तो सक्नु त यो घर पो भनेको त बस्ने जग्गा बनाइदिएको रहेछ यहाँ उहिले कोही हो कहाँ पुग्छ यहाँबाट उमति हरियो छतहरू देख्दैछ बस उ बस्ने झगड़ा यहाँ तब म तो घर को बस्ने दोकन है मेरे पतिदेव आज उकालो जो गरम ले
अफ भयो हेभी गरम गरमले क्या घाँटी ख्याप ख्याप भयो देख्नु भयो नबनाएको त होइन रहेछ यहाँ पनि डेभलप त है तर अब टुरिस्ट आएन होला सायद है फर द्याट रिजन पनि बन्दहरू गरेको होला हट अँ म सक्दिनँ उकाल अब आई कान्ट त पुरा गरम फाइनली मैले चाहिँ अलिकति चेन्ज गरेँ यहाँनिर यस्तोमै जङ्गलमै लिएर आएको थिएँ नि त शीतल लुगा पुरा गरम अब हामी चाहिँ ओह्रालो फर्किने यहाँसम्म आधा बाटोसम्म म त आयौँ बिकज इट्स भेरी उयो अफिल माथि माथि जानु पर्दो रहेछ त अलिक आँट आएन जानु त सायद यो मेन रोड निस्किन्छ होला इफ तपाईँहरूलाई थाहा छ भने यो रोड कहाँ निस्किन्छ प्लिज कमेन्टमा भनिदिनुहोस् होला है हामीलाई वी आर नट अवेर त्यसैले यो बाटो चाहिँ कहाँ जान्छ मोस्टली मलाई चाहिँ जति सक्दो छ मेन रोडमै निस्किन्छ होला माथि है तर अब हामी चाहिँ यहाँबाट ओह्रालो जाँदैछ अब यहाँबाट फेरि हामी निस्केर त केही फाइदा छैन हाम्रो उयो त तलै छ है गाडी त स्कुटी त अन्त फर्किनु पऱ्यो ओह्रालो त्यहीँबाट गोइङ ब्याक फ्रम यर ए हस्बेन्डज्यू हालत पत्र हो र आयो उसका बि अब हामी चाहिँ फर्किँदैछ नि त हो हेर्नु न यो बाटो क्या दामी देखिदिएको है योहरू जति पनि देख्नुहुँदैछ नि दिस इज यो फलमको मजाले रहेछ ब्रिटिसको टाइमको होला है सायद यो एकदम पुरानो छ अन्त अब हामी चाहिँ फल्सको तरफ गएको है कि हामी चाहिँ यहाँ तलबाट हो यस्तो उकालो उकालो आएर सक्छ यहाँबाट गएको नि त हेर्नु सक्नुहुन्छ हो यस्तो आम्मामा घाम यस्तो चर्केको छ कि चारवटा पाँचवटा घाम लागेको जस्तो भइरहेछ हेर्नु न बादल है मजाले मेरो पतिदेव चाहिँ निस्केको छैन आउनु हुँदा ल गरमले पाक्यो मामा हफ भयो त्यो माथि पानी पनि हाल्नु बिर्सेछु हो यहाँबाट हेर्नु न अन्त आमामा ए हो सक्छ भ्यू त दिस इज द भ्यू गरम चाहिँ पुरा छ भेरी हट आउट हियर है तपाईँहरू पनि डु भिजिट होइन हामी जसरी अहिले भिजिट गर्दैछ बेस्ट मन्थ बेस्ट सिजन भन्नु सक्नुहुन्छ होइन मजा आउँदैछ यहाँ आइपुग्यो होइन हामी अघि यहीँबाट गएको अब म चाहिँ त्यो साइडमा जाँदैछु तपाईँहरूलाई देखाउँछु यहाँ गएको है हेर्दै गर्नुहोस् होला लुकाको भ्यू हेर्नुहोस् नि हो One of the biggest waterfall of our Darjeeling, right? Must be this place. I mean, go. Here is another pani out of line, right? Now, I'm good. Where you go? So, what are you getting excited, boy? So, I was going to pani to throw my dance to you. I will try, hey. पानी त क्या मुनि भए माथिबाट झरेको जस्तो हेर्नु न कस्तो डर लाग्दो छ है तर दामी ब्युटिफुल वान अफ द बेस्ट है हाम्रो दार्जिलिङको वाटरफल लुक एट द भ्यू मजा आइरहेको छ हामीलाई चाहिँ ब्युटिफुल भ्यू है तपाईँहरू मस्ट भिजिट है तपाईँहरू पनि आइदिनुहोस् यहाँको शोभा बढाइदिनुहोस् हाम्रो होइन यस्तो दामी टुरिस्ट स्पटलाई किन नेग्लेक्ट गर्नु होइन ब्युटिफुल रहेछ तर सिजनमा त हुन्छ होला सायद हामी चाहिँ आज मन्डे बिङ मन्डे है यसो विकडेजमा भएर सायद आज विकडेजमा भएर चाहिँ सायद भिड नभएको होला मान्छेको यो एकदम खुल्ला हुन्छ नि हामीलाई त भिडियोग्राफी गर्नु रिल्स बनाउनु पुरा चान्स पायो फर द्याट रिजन
सो नाउ वी आर लिविंग फ्रम हियर है यति दामी सुन्दर जग्गा छोडेर हामी जाँदैछौँ है यहाँ खोलाहरू त रहेछ यस्तो डरलाई राख्दो अब यसै तिमीलाई त्यस्तो लाग्छ भएर माथिबाट बढेर पाउँछ त वाट्टै को हेर्नु न पुतली वा लभली न कति दामी दामी पुतली क्या यहाँ चाहिँ सिरियसली तपाईँले भन्नु सक्नुहुन्छ यहाँ चाहिँ बटरफ्लाईको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट तपाईँले भेराइटीहरू पाउँदो रहेछ है आई हेभ सिन अलमोस्ट 10 भेराइटिज अफ बटरफ्लाइज तब दामी दामी थियो क्या कलरफुल होला अनि मजा आयो है तपाईँहरूलाई कस्तो लाग्यो आजको मेरो भिडियो भनिदिनुहोस् होला होइन प्लिज एन्ड प्लिज डु सपोर्ट यसरी नै सपोर्ट गरिदिनुहोस् होला मलाई अन्त अब हामी चाहिँ यहाँ यो बाँसको ब्रिज हेर्नु नि यो क्रस गर्दैछु म माथिबाट हेर्नु न बगेर आएको छ नि पानी पनि आमामा बिचबाट त्यहाँ मुनि त डरलाग्दो नि देख्दो रहेछ म भित पसेको आज म त त्यहाँ नुहाउनु मन लागिरहेको थियो हेर्नु न हो अब हामी चाहिँ त्यहाँबाट पनि आयो है फल्सबाट अब यहाँ चाहिँ हामी अलिकति माथि चाहिँ तपाईँको यहाँ होमस्टे कम रेस्टुरेन्ट रहेछ अनि अलिकति तिर्खा पनि लाग्यो हामीलाई है अनि अलिकति मजाको एटिक टाइपको रहेछ मजाको यहाँ भर्खर खोलेको रहेछ नि त अन्त हामी चाहिँ यहाँ अब लन्च गर्ने हो अलिकति है अब पेट पूजा पनि गर्नु पऱ्यो होइन भोक लाग्यो त्यसैले अब यहाँ चाहिँ अलिकति अब हामी यहाँ बस्ने अरे नि त अलिकति तर यहाँ अलिक गरमै रहेछ हावामा आउँदो रहेछ मजाको नि हेर्नु न दामी रहेछ रुमहरू न्यू ओपनिङ अरे यो चाहिँ तपाईँको मजाको रहेछ त अब यहाँ है ब्युटिफुल ए हामी चाहिँ काँक्रा पनि दिइहाल्नु भयो है हो गरममा कस्तो गरम भयो नि त काँक्रा खानु मन परेर अन्त अब चाहिँ हामी काँक्रा लन्च गर्ने हो त म अब एकछिनमा भेट्छु तपाईँलाई है लन्चहरू गरेर है अन्त यहाँ चाहिँ ब्युटिफुल रहेछ है भ्यूहरू हेर्नु न एटिक मजाले बनाएको रहेछ दामी नि अब हामी चाहिँ लन्च मगाइरहेको छौँ अन्त लन्च खाएर चाहिँ के अर्डर गऱ्यौँ त्यो चाहिँ देखाउँदिनँ होला हो किन पुरा थाहा के म अन्त म तपाईँलाई एकछिनमा भेट्छु है स्टे ट्युन एभ्रीवन सो हाम्रो चाहिँ भइसक्यो हो लन्चहरू पनि अब नाउ वी आर लिभिङ फ्रम हियर सो यहाँ चाहिँ हाम्रो दाको चाहिँ यहाँ फर्स्ट अब अहिले ओपनिङ भएको रहेछ यहाँ है दा हो मेरो हस्बेन्ड बात गर्नुहुँदैछ उहाँसँग अन्त यहाँ चाहिँ मजाको रहेछ यहीँ रहेछ नजिकै तपाईँको फ्रम दि वाटरफल है जस्ट नियर बाई सो दिस इज द रिजोर्ट कम रेस्टुरेन्ट रहेछ ब्युटिफुल है खानाहरू पनि राम्रो एन्ड द हस्पिटालिटी इज अल्सो भेरी गुड राम्रो हुँदो रहेछ हाम्रो नेपालीहरूको त मनै राम्रो दिलै ठुलो भन्दा जस्तो छ होइन अन्त अब हाम्रो चाहिँ लन्चहरू पनि भइसक्यो नि त है अब हामी चाहिँ यहाँबाट खाना खाएँ अनि मलाई दाले चाहिँ काँक्रा पनि दिनुभएको छ हेर्नुहोस् ल एकदम हुन्छ नि काँक्रा मतलब यहाँ हेर्नु ल ए काँक्रा हो मलाई चाहिँ यस्तो कलिलो काँक्राहरू पुरा मनपर्छ यहाँ पुरा फलेको रहेछ एउटा दिनुभयो हो मलाई अब चाहिँ घरमा गएर कुरुम कुरुम खाने है सो यहाँको चाहिँ हाम्रो दादा चाहिँ यहाँको ओनर हुनुहुन्छ होइन रिजोर्ट कम रेस्टुरेन्ट अनि दादा चाहिँ यहाँनिर भर्खर खोल कति भयो दा यहाँ तपाईँले कस्तो छ अहिले रेस्पोन्स तपाईँको यहाँ पब्लिक सदा चाहिँ के सोचेर खोल्यो भने यहाँ हेर्नु आउने घुम्न आउनेहरूलाई धेरै कसैलाई तिर्खा भोक लाग्ने होइन यहाँ काम गर्दै थियौँ सोध्ने र पाउँछ खाजा पाउँछ त्यो पाउँछ स्टार्टिङमा केही दिन सक्दिनँ थिएँ र मैले पानी चाहिँ दिन्थेँ उनीहरूलाई त्यो सोचेर मलाई अलिक पिसफुल पनि छ यहाँ पिसफुल पनि छ अब विकेन्ड फ्यामिलीहरू आएर इन्जोय गर्ने पनि छ होइन फ्यामिलीहरूको लागि पनि हामीले यहाँनिर अब धेरै प्रोभाइडहरू गर्दैछौँ अब बिस्तारै बिस्तारै यहाँ हामीले योगा सेन्टरहरू पनि बनाउँदैछौँ अन्त अब बारबेक्यूहरूमा हामी स्टार्ट गर्दैछौँ रिसेन्टली भएर हामीले अहिले त्यो सबै अब भ्याएको छैन टाइम लाग्छ अब टाइम लाग्दै बिस्तारै बिस्तारै धेरै कुराहरू हुँदै जान्छ होइन अन्तखेरि त्यही भएर अहिले स्टार्टिङ चाहिँ हाम्रो अब त्यो थ्री विक्स हुँदैछ राम्रै रेस्पोन्स नाम चाहिँ शिशिर राई हो शिशिर राई है सो यहाँ चाहिँ शिशिर राईको तपाईँको होमस्टे कम तपाईँको रेस्टुरेन्ट अनि दादाले अब कस्तो आफ्नो मेहनतले होइन आफ्नो मान्छेहरूको कसरी हुँदै जान्छ कस्तो अब चाहिन्छ निड्सहरू जानेर चाहिँ उहाँले मोटिभेट भएर चाहिँ त उहाँले खोल्नु भएको रहेछ प्लिज दादालाई चाहिँ सपोर्ट गरिदिनु होइन हाम्रो जति पनि टुरिस्टहरू आउनुहुन्छ उहाँले होइन यहाँनिर आएर तपाईँहरू खानाहरू खाइदिनु सक्नुहुन्छ उहाँको एउटा
केही त गरेर खानु हुँदैछ नि त हैन आफै चोरेर खान्दैन नि त हामी नेपालीहरू हामी चाहिँ मेहनती हो नि त एकदम त उहाँले मेहनत गरेर खाँदैछ तपाईँहरूले पनि एकदम दालाई चाहिँ मोटिभेट गरिदिनुहोस् जस्तै हामीले पनि खानाहरू खाएर गयो यहाँबाट एकदम यम्मी फुडहरू हैन पाउँदो रहेछ सो प्लिज भिजिट है तपाईँहरू पनि अन्त अब हामी चाहिँ यहाँबाट एकछिन निस्किनु आँटेको अन्त थ्याङ्क यू दा फर यर हस्पिटालिटी है थ्याङ्क यू भेरी मच हुन्छ हुन्छ थ्याङ्क यू सो मस्ट ट्राई नियर टु तपाईँको इन्द्रिणी फल्स होइन अनि त्यही भन्दै आजको चाहिँ मेरो भिडियो आई वुड लाइक टु एन्ड माई भिडियो हियर ओन्ली सो तपाईँहरूलाई राम्रो लाग्यो होला मेरो भिडियो है इन्द्रिणी फल्सको प्लिज डु भिजिट मेरो पनि एकदम फर्स्ट टाइम भिजिट हो त यस्तो जग्गाहरू हाम्रो दार्जिलिङमा यति दामी दामी छ नि है हामीले मिस गर्नु हुँदैन रहेछ होइन अब हामी त टाइम पाउँछु अब मेरो पनि त्यही हो कहिलेकाहीँ होइन मेरो हस्बेन्डको अलिकति छुट्टी भएपछि वी अलवेज प्लान लाइक दिस सो यति नै हो अन्त यति नै भन्दा आई वुड लाइक टु एन्ड माई भिडियो हियर ओन्ली सो किप वाचिङ किप सपोर्टिङ है यसरी नै तपाईँहरूको सपोर्ट चाहिन्छ मेरो भिडियो होइन ग्रो गर्नलाई सी यु इन माई नेक्स्ट भिडियो एन्ड टेक केयर बाई बाई